ಹಾಗೆ ಲೋಕಪ್ರಿಯ ಕಲಾಕಾರ ಚಂದ್ರ ಶರ್ಮಾ, ಚಂದ್ರ ಕಾರ್ಕಿ, ಬಾಲಚಂದ್ರ ಬರಾಲ್, ಗಣೇಶ್ ಪೌಡೆಲ್ ಧನ್ಯವಾದ. ಅಲ್ಲಿ ಚಾರಿ ಜನ ತರಫಬಾಟ ತವರಲ್ಲಿ ಪುನೆ ಎಕ್ಚುಲಿ ಆರ್ಜಿ ನಮಸ್ಕಾರ ನಾವು ಸ್ವೀಕಾರ ದಿನಾಲೋ घाटी दुख्ने लाखो छ रुगानी लाखो छ रुगानी परी जस्तै लाइरहेछु लुगानी गोर्खा मनका मना सबै माया नयाँ नभने नि ठिक छैन जमाना लाखो छ रुगानी लाखो छ रुगानी परी जस्तै लाइरहेछु लुगानी गोर्खा मनका मना सबै माया नयाँ नभने हे माली पातुली छु क्या हे दाउरा जस्तो जिउ माथि बेरेको जिउ माथि बेरेको हे जामा हो कि मलाई हो हेरेको भन्दा बर्खामा मूल राम्रो बर्खामा मूल राम्रो ए मान्छे भन्दा ल्याङ्गाको फुल राम्रो बर्खा भन्दा सबै माया माया नभने नि ठिक छैन जमाना बर्खामा मूल राम्रो मायामा झोल राम्रो मान्छे भन्दा ल्याङ्गाको फुल राम्रो बर्खामा कामा सबै माया माया नभने नि हे जोड्नी विचार माया र पिरिम माया र पिरिम हे चिया खाने बेलामा आइसक्रिम म परसी फेला परसी फेला राजकुमारी भएर आबेला गोर्खा मनका माना जपै माया नयाँ नभने नि ठिक छैन जमाना परसी फेला परसी फेला राजकुमारी भएर आबेला गोर्खा मनका माना जपै माया नयाँ नभने भान्जा भान्जी घरमा छन् थाहा छ ए घरमा छन् थाहा छ ए चालिस वर्ष काट्दा नि बोइस आछ झपै मायालाई हाल भने नि ठिक छैन जमाना घरमा छन् थाहा छ घरमा छन् थाहा छ चालिस वर्ष काट्दा नि बोइस आछ गोर्खा मनका मन ए झपै मायालाई हाल भने नि ठिक छैन
चंद्रा दीदी को अब ठीक छैन जालानी 22 वर्ष को छोरी छ जरा भान्जी 19 वर्ष को हे यो दीदी को ठीक छैन जालानी ठीक छैन जालानी पिया पाउडर लाएर मात्रै हो हजुर पेरेस गर्ने भाका छन् गालानी उमेर गयो एउटा त भेटाउली भेटाए नि के को रर मेटाउली
प्रतिसाजक हाम्रो संस्थाको प्रतिष्ठानको आजीवन सदस्य भइरहनुहुन्छ आदरणीय ज्ञानप्रकाश राजेन्द्र। यो दोहोरो गीत कहाँबाट सुरु हुन्छ, कहाँबाट यसको अन्त्य हुन्छ, यहाँ धेरै आमाहरू दिदीहरू भाउजूहरू हुनुहुन्छ। जसरी सत्यनारायणको पूजामा त्यो प्रसाद खाँदाखेरि उखुको रस जति खाएर छोका त्यहाँ फालेको हुन्छ नि, त्यो अन्तिम टुक्कालाई यहीँ फालेर तपाईँहरू घर जानु होला। यो बहिनीले अलि बढी भन्नुभयो, भन्न मन लाग्थ्यो, फेरि अब प्रतिष्ठानको निवर्तमान अध्यक्ष लोक संस्कृति जोगाउने भन्दै हिँड्ने, यहाँ फेरि टेलिभिजनबाट लाइभ भइरहेछ, मार्नुलाई भन्ने डर पनि छ। यहाँ धेरै धेरै धन्यवाद दिन आउँछु, थ्याङ्क यू। दोहोरी मन पर्यो हजुर, मन पर्यो भने एकचोटि दोहोरीको नाम मानौ, जोरदार ताली बज्न पर्छ। धेरै धन्यवाद लोकप्रिय कलाकार चन्द्र शर्मा, चन्दा कार्की, गणेश पौडेल, शेखर बालचन्द्र बराल लगायतको टिमलाई, हाम्रो एउटा हाइनेक लाइन बहिनीले पनि साथ दिनुभयो, धन्यवाद। अब हामी यो बेन्डमा प्रवेश गर्दैछौँ। हेलो।